भनिन्छ नि, एउटा बुद्धिमान मानिसले गलत अथवा मूर्ख तरिकाको प्रश्न गरेर जति कुरा सिक्न सक्छ, त्यति एउटा मूर्ख मानिसले सही उत्तर पाउँदा पनि सिक्न सक्दैन। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। आजको कथा रहेको छ 3 प्रश्नको बारेमा। कथा सुन्दै जाँदा 3 प्रश्नको उत्तर यहाँहरूले थाहा पाउनु नै हुनेछ। अब ढिला नगरी आजको यो कथातर्फ लागौँ है त। आजको कथा यस प्रकार छ। एक समयको कुरा हो, हिमाली भेगमा एउटा सानो र सुन्दर गाउँ थियो। ती गाउँका मानिसहरू सबै मिलेर बसेका थिए। गाउँको पारीपट्टि हिमालबाट झरेका झरनाहरूको कलकल दृश्यले मनै लोभ्याउँथ्यो। हरियाली वातावरण, त्यस्तै आँखा अलि पर डुलाउँदा अग्ला अग्ला हिमालहरू। त्यो गाउँको दृश्य अत्यन्तै मनै लोभ्याउने खालको रोमाञ्चक थियो। त्यस्तै गाउँका मानिसहरू पनि एक आपसमा एकदमै मिलेर काम गर्ने, एकदमै मिलेर बस्ने। गाउँका सबै मानिसहरू एकअर्काप्रति एकदमै खुसी थिए। सामाजिक सद्भाव एकदमै राम्रोसँग कायम भएको थियो। त्यो गाउँमा एकजना एकदमै बुढा मानिस थिए। भलै उनी बुढा भइसकेका थिए, तर उनले आफ्नो जीवनमा धेरै पुस्तकहरू पढेका थिए। उनले पुस्तकबाट सिकेका ज्ञानहरू आफ्ना युवा पिँढीहरूलाई सिकाउने गर्थे, भन्ने गर्थे। युवा पिँढीहरू पनि बुढा बाजेको कुरा एकदमै ध्यानपूर्वक सुन्ने गर्थे। विशेष गरी बुढा मानिसले बेलुकीको खाना खाइसकेपछि चौतारीमा विश्राम गर्दै गर्दा गाउँका युवाहरू अथवा ठुला मानिसहरूलाई पनि यस्ता कुराहरू सुनाउने गर्थे, ज्ञानगुणका कुराहरू बताउने गर्थे। एक दिनको कुरा हो, बेलुकीको खाना खाइसकेपछि सबै गाउँलेहरू एक ठाउँमा बसेर कुराकानी गर्दै थिए। त्यही कुराकानीको क्रममा बुढा मानिसले गाउँलेहरूलाई एउटा अचम्मको पाठ सिकाउने विचार गरे। त्यसैले बुढा मानिसले सबै गाउँलेहरूलाई भने, सुन्नुहोस् त, आज एउटा कुरा मैले यहाँहरूलाई सुनाउँछु। सबैले सुन्दा हुन्छ, सबैको लागि काम लाग्ने कुरा नै हो। सबै मानिसहरूको ध्यान बुढाको कुरातिर खिचियो। छलफल गरिरहेका गाउँलेहरू बुढाको कुरातिर ध्यान दिन थाले। बुढाले गाउँका सानसाना केटकेटीहरू र अलि युवाहरूलाई सबैभन्दा अगाडि राखे, अर्थात् आफ्नो अगाडि राखे। त्यसपछि बुढाले सबै गाउँलेहरूलाई मुसुक्क हाँस्दै एउटा कथा भन्न सुरु गरे। बुढा मानिसले भन्छन्, मैले धेरै पहिले पढेको एउटा कथा छ, लियो टोल्स्टोयको कथा। यो कथाबाट तपाईँहरूले धेरै राम्रो कुरा सिक्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई यही लियो टोल्स्टोयको कथा आफ्ना शब्दबाट सुनाउँछु। तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोस्, कथा रोमाञ्चक छ। त्यसपछि बुढा मानिसले भन्न थाले, लियो टोल्स्टोयले लेखेको एक ज्ञानवर्धक कथा। उनी भन्छन्, एक समयको कुरा हो, एउटा राज्यमा अत्यन्तै सहनशील र मेहनती राजा थिए। राजाले धेरै कुराको बारेमा जान्न खोज्थे। उनले दुखी गरिबहरूलाई एकदमै सहयोग पनि गर्ने गर्थे। उनले आफ्ना राज्यका सबै जनताहरूलाई न्याय दिएका थिए। कुनै जनताहरू पनि उनको राज्यकालमा अन्याय भएको महसुस गरेका थिएनन्। सबै जनताहरू राजाको शासनप्रति एकदमै खुसी थिए। एक दिनको कुरा हो, राजाले आफ्नो दरबारको सभाहालमा सबै मानिसहरूलाई बोलाएर भने, मलाई 3वटा प्रश्नको उत्तर चाहिन्छ, जसरी भए पनि चाहिन्छ। त्यसपछि सबै मानिसहरूले राजाको प्रश्न सुन्न आतुर भए। राजाले भने, 3वटा प्रश्नमध्ये पहिलो प्रश्न हो, कुनै पनि कामको सुरुवात गर्ने सबैभन्दा उत्तम समय के हो? यो मलाई जान्नु मन छ। सबै मानिसहरू दोस्रो प्रश्नको पर्खाइमा थिए। राजाले भने, दोस्रो प्रश्न, हामीले कस्ता मानिसको कुरा सुन्नुपर्छ? कस्ता मानिस हाम्रो लागि ठिक हुन्छन्? दोस्रो प्रश्न यही हो। अब मानिसहरू तेस्रो प्रश्न सुन्नको लागि इच्छुक थिए। त्यसै गरी राजाले तेस्रो प्रश्न पनि भन्न थाले। राजा भन्छन्, संसारको सबैभन्दा उत्तम चिज के हो? यो मलाई जान्नु मन छ। यी 3वटा प्रश्नको उत्तर जसले भन्छ, मैले त्यसलाई ठुलै इनाम दिनेछु। राजाको प्रश्नको उत्तर कसले दिने? अब प्रश्नको उत्तर दिएर राजाको चित्त बुझेपछि राजाको इनाम पाउने आशमा विभिन्न मानिसहरू राजाको प्रश्नको उत्तर दिन आउन थाले। कसैले भने, कुनै पनि काम गर्नको लागि उत्तम समय हामीले पहिले नै निर्धारण गर्नुपर्छ। त कसैले भने, कुनै पनि काम गर्ने समय पहिले निर्धारण गर्न सकिँदैन। त कसैले भने, एउटा मानिसले यो सोचेर हुने कुरा होइन, यसको लागि त अन्य विभिन्न विद्वान मानिसहरू बोलाएर छलफल गर्नुपर्छ, कुनै काम गर्ने उत्तम समय के हो भनेर। राजाको पहिलो प्रश्नको उत्तर कसैले पनि चित्त बुझ्ने तरिकाको दिएन। राजाको पहिलो प्रश्नको उत्तर कसैले दिँदा पनि उनी तृप्त भएनन्।
त्यसपछि आयो दोस्रो प्रश्नको कुरा। दोस्रो प्रश्नमा पनि कसैले भने हामीले महात्माको कुरा सुन्नुपर्छ, कसैले भने हामीले पण्डितहरूको कुरा सुन्नुपर्छ, कसैले भने राजाले त सेनाहरूको कुरा सुन्नुपर्छ, कसैले भने मन्त्री, कसैले भने आफ्नो नजिकको मानिस, त कसैले भने आफ्नो गुरुको कुरा नै सुन्नुपर्छ भनेर भने। राजालाई दोस्रो प्रश्नको उत्तरले पनि तृप्ति मिलेन। अब आयो तेस्रो प्रश्नको कुरा। तेस्रो प्रश्नमा मानिसहरूले भने पूजापाठ नै उत्तम चिज हो, त कसैले भने शास्त्र विद्या उत्तम चिज हो, कसैले भने वेद पुराणहरू पढेर त्यसबाट ज्ञान आर्जन गर्नु नै उत्तम चिज हो। उत्तरहरू त अझै धेरै मात्रामा आएको थियो, तर जति मात्रामा आए पनि राजालाई यी उत्तरहरूले कति पनि तृप्ति मिल्न सकेन। राजा सन्तुष्ट भएनन्। त्यसपछि राजाले सबैलाई भने तपाईहरूको उत्तर ठिकै छ, केही हदसम्म ठिकै होला, तर यो उत्तरबाट म कति पनि सन्तुष्ट भइन। अब के गर्ने? सबै मानिसहरूको अगाडि राजाले उनीहरूलाई नै प्रश्न गरे। त्यसपछि राजालाई त्यही उत्तर दिन आउनेहरू मध्येको एकजना मानिसले भन्यो, यही नजिकैको जङ्गलभित्र एकजना साधु बस्नुहुन्छ। ती साधुले यी तपाईँका 3वटा प्रश्नको सही उत्तर दिनुहुन्छ, अवश्य पनि दिनुहुन्छ। त्यो मानिसको यस्तो कुरा सुनेपछि राजा मनमा नै खुसी भए। त्यसपछि राजाले भोलिपल्ट बिहानै ती साधु कहाँ भेट्न जाने निर्णय गरे। भोलिपल्ट बिहानै नजिकैको जङ्गल थियो। राजा सामान्य मानिसको वस्त्र लगाएर एक्लै ती साधु भएको ठाउँमा हिँडे। राजा गए ती साधु भएको ठाउँमा। साधु एकदमै बुढा भइसकेका थिए। उनको शरीर एकदमै दुब्लो थियो। उनी एकदमै कमजोर अवस्थामा आइसकेका थिए। उमेरले धेरै भइसकेका साधुले राजा त्यहाँ जाँदा कुटीको बाहिर एउटा खाल्टो खनिरहेका थिए। खै के को लागि हो? राजा त्यहाँ गए र उनले साधुलाई भने, गुरुजन प्रणाम गरे। साधुले भने प्रणाम छ। त्यसपछि राजाले फेरि साधुलाई भने, गुरु म हजुर कहाँ 3वटा प्रश्न गर्न आएको। हजुरले 3वटा प्रश्नको उत्तर दिनुहुन्छ भनेर मलाई कसैले भनेको छ, त्यसैले म यहाँ आएको। के हजुरले मलाई मेरा 3वटा प्रश्नहरूको उत्तर दिनुहुन्छ? साधुले भने, कस्ता खालका प्रश्न हुन्? प्रश्न भन्नुहोस् त, त्यसपछि थाहा हुन्छ। राजाले साधुलाई भने, गुरु मेरो पहिलो प्रश्न, कुनै पनि काम गर्ने सबैभन्दा उत्तम समय के हो? दोस्रो प्रश्न, कस्ता मान्छेको कुरा सुन्नुपर्छ र कस्ताको सुन्नु हुँदैन? तेस्रो प्रश्न, संसारको सबैभन्दा उत्तम चिज के हो? मलाई यी 3वटा प्रश्नको उत्तर जसरी भए पनि दिनुहोस् गुरु, म यी उत्तर जान्न चाहन्छु। राजाका 3वटै प्रश्न सुनिसकेपछि साधुले भने, ए हो र, प्रश्नको उत्तर दिनु पर्यो मैले। यति भनेर साधु फेरि खाल्टो खन्ने काममा लागि परे। ती बुढा भइसकेका साधु एकदमै कमजोर र दुब्लो शरीरले त्यो खाल्टो खन्दै थिए। राजाले यो देख्न सकेनन्। त्यसैले उनले साधुलाई भने, गुरु छोड्नुहोस्, मैले नै गरिदिन्छु, मैले नै खाल्टो खन्छु। त्यसपछि ती साधुलाई आराम गर्न लगाएर राजाले खाल्टो खन्न थाले। खाल्टो खन्दै गर्दा फेरि एकैछिन रोकिएर राजाले साधुलाई भने, गुरु खोइ त, मेरो 3वटा प्रश्नको उत्तर खोइ त गुरु, म जान्न चाहन्छु। साधुले भने, तपाईलाई 3वटा प्रश्नको उत्तर चाहियो होइन? राजाले भने, हो नि गुरु, मैले दरबारमा कति ठुलो भेला गराएँ, तर कसैले पनि मेरो मन सन्तुष्टि हुने गरेर उत्तर दिन सकेनन्। एउटा मानिसले हजुरले सबै कुरा जान्नुभएको छ, यी प्रश्नको उत्तर त सजिलै दिनुहुन्छ भनेर म यहाँ आएको। हजुरले प्रश्नको उत्तर दिनुहोस् न गुरु। गुरु भने केही बोलेनन्। एकैछिन चुप्प लागेर आराम गरे। फेरि राजा खाल्टो खन्नतिर लागे। खाल्टो खन्दै गए, तर साधु अझै केही बोलेनन्। फेरि त्यसपछि राजाले साधुलाई भने, गुरु अब त भन्नुहोस् न, मेरो प्रश्नको उत्तर दिनु हुँदैन भने म फर्केर जान्छु। मलाई छिटो उत्तर भन्नुहोस्, नत्र म सरासर दरबारतिर जान्छु। साधुले भने, एकैछिन पर्खनुहोस् है। राजाले फेरि खाल्टो खन्न थाले। साधु कस्ता खाले रहेछन्, यत्रो बेर खाल्टो खनिसके। गुरु खाल्टो कति गहिरो खन्ने हो? साधुले भने, खन्दै जानुहोस् न, अझै गहिरो चाहिएको छ। राजाले खन्दै गए। एकैछिनमा राजा थकित भए। पूर्ण रूपमा थकित भइसकेपछि गुरुलाई भने, गुरु अब त मेरो प्रश्नको उत्तर दिनुहुन्छ होला नि, होइन कि कसो? अब पनि दिनु भएन भने म केही नबोली फर्केर जानेछु र हजुर भएको ठाउँमा जिन्दगी कहिल्यै पनि आउने छैन। म यो देशको राजा हुँ, हजुरलाई पक्कै पनि थाहा नै होला। भलै अहिले सामान्य वस्त्रमा आएको छु, म यो देशको राजा हुँ नि। राजाको यी सबै कुराहरू सुन्दै गर्दा गुरुले आफ्नो टाउको अचानक दाहिनेतर्फ मोडे। उनले भने, हेर्नुहोस् त, टाढाबाट को मानिस आइरहेको छ? राजाले पनि आफ्नो शिर दाहिनेतर्फ फर्काए। उनले हेरे, लामो दारी जुङ्गा भएको मानिस उनीतर्फ दौडिँदै आइरहेको थियो। उसले आफ्नो हात पेटमा राखेको थियो। पेटबाट रगत बग्दै थियो। त्यो मानिस दौडिँदै आएर राजाको अगाडि आई लड्न पुग्यो।
राजाको अगाडि आएर लडिसकेपछि राजा र साधु भएर त्यो मानिसलाई उठाएर उसको हात पेटबाट हटाउँदा त उसको पेटमा घाउ भएको रहेछ। फटाफट राजाले त्यो घाउ सफा गरिदिए र एउटा कपडाको माध्यमले पट्टी लगाइदिए। त्यो मानिस एकैछिन केही नबोली त्यहीँ विश्राम गरिरह्यो। एकैछिनमा त्यो मानिसलाई तिर्खा लागेछ। त्यसपछि उसले आफूलाई तिर्खा लागेको कुरा जनायो। राजाले नजिकैको कुवामा गएर पानी ल्याइदिए। त्यो मानिसले पानी खायो। तिर्खा मेटियो। बेलुकी पख भइसकेको थियो। पहेँला घाम अब बिस्तारै अस्ताउँदै थियो। एकैछिनमा घाम अस्तायो। राजा दिनभरि खाल्टो खनिरहेका थिए। त्यो मानिस आफ्नो पेटको घाउले थकित थियो, उग्रसित थियो। त्यो मानिसलाई निन्द लाग्यो। त्यसपछि त्यही साधुको कुटी छेउमा त्यो मानिस सुत्यो। राजालाई पनि साह्रै थकाइ लागेकाले उनी पनि एकैछिनपछि उठ्छु भनेर त्यही मानिससँग सुते। एकैछिनपछि दुवैजना उठे, राजा र त्यो ग्रसित मानिस। उठिसकेपछि त्यो मानिसले राजालाई भन्यो, महाराज, मलाई माफ गर्नुहोस्, मबाट ठुलो गल्ती भयो। राजा त अचम्ममा परे। माफ गर्ने? कसरी? किन? मैले तिमीलाई किन माफ गर्ने? त्यसपछि त्यो मानिसले राजालाई भन्यो, महाराज, म त तपाईँको एक नम्बर दुश्मन हो नि। तपाईँलाई थाहा छैन, मैले एउटा लक्ष्य लिएको थिएँ कि तपाईँलाई कुनै दिन आक्रमण गरेर राम्रैसँग धुलाइ पिटाइ गर्छु भन्ने सोचेको थिएँ। त्यसैले आज तपाईँ यी साधुको कुटीमा आएको मलाई थाहा थियो र हजुर यहाँ एक्लै पनि आउनुभएको थियो। त्यसैले हजुरले साधुलाई प्रश्न सोधेर उत्तर पाइसकेपछि आफ्नो दरबारमा फर्कन लाग्दा मैले बाटोमा तपाईँलाई बदला लिने सोच गरेको थिएँ। त्यही सोच गरेर म यही जङ्गलको झाडीमा लुकेको थिएँ। तर तपाईँका सेनाहरू त जङ्गलभित्र पनि गस्ती गर्दा रहेछन्। उनीहरूले मेरो हाउभाउले मेरो उद्देश्य थाहा पाइहाले। त्यसैले उनीहरूले मलाई नराम्ररी कुटपिट गरे। फलस्वरूप मेरो पेटमा घाउ भएर रगत बग्न थालेको थियो र म दगुर्दै हजुरको अगाडि आएँ र लड्न पुगेँ। महाराज, अबबाट मैले हजुरलाई कहिले पनि बदला लिने छैन। उल्टो म त हजुरको सधैँ सेवा गरेर दरबारमा हजुरको सेवाग्राही बनेर बस्न चाहन्छु। मेरो आजीवनभरि नै मैले हजुरको सेवा गरेर बाँच्न चाहन्छु। त्यो मानिसको सबै कुरा सुनिसकेपछि राजा त आश्चर्यचकित भए। अरे, यस्तो कट्टर दुश्मन मानिस त्यसै मित्र भएछ। अब त मेरो सेवाग्राही नै बन्छु भनेको छ। राजा अचम्मित भए। यस्तो कट्टर दुश्मन सित्तैमा सेवाग्राही पो बन्न पुग्यो। राजाले आफ्ना सेनाहरूलाई बोलाए र त्यो मानिसलाई आयुर्वेदिक उपचारका लागि भनेर आफ्नो दरबारमा पठाइदिए। राजाका सेनाहरू आएर त्यो मानिसलाई दरबारतर्फ लिएर जाँदै थिए। त्यही बेलामा राजाले ती छेउैमा बसिरहेका साधुलाई भने, गुरु, मलाई अझै मेरो प्रश्नको उत्तर दिनु हुँदैन? ठिकै छ, अब म जान्छु। तपाईँले मेरो प्रश्नको उत्तर दिनु नै भएन। हजुरलाई आएर यो खाल्टो खन्नमा सहयोग गरेँ, त्यति नै काम भयो होइन आज मेरो। म अब लागेँ, धन्यवाद। राजाले साधुलाई यस्तो भन्ने बित्तिकै साधुले राजातर्फ हेर्दै अनुहार चम्किलो बनाउँदै भने, तपाईँले अझै बुझ्नु भएको छैन? तपाईँको 3वटा प्रश्नको उत्तर त तपाईँले पाइसक्नु भएको छ। के तपाईँले यति पनि बुझ्न सकिराख्नु भएको छैन? राजा अचम्मित हुँदै साधुलाई भने, कसरी पाएँ? 3वटा प्रश्नको उत्तर मैले कसरी पाएँ? त्यसपछि ती साधुले राजालाई भन्न थाले, हेर्नुहोस्, मैले तपाईँलाई यदि पहिले नै उत्तर दिएको भए तपाईँ दरबार जानुहुन्थ्यो। 3वटा प्रश्नको उत्तर पाएपछि त पक्कै पनि फर्किनुहुन्थ्यो। फर्कँदाखेरि त्यो मानिस जुन तपाईँलाई हमला गर्ने उद्देश्य लिएर बसेको थियो, त्यो मानिसले तपाईँलाई बाटोमा धेरै दुःख कष्ट दिनेवाला थियो। भलै तपाईँको सेनाहरू आउँथे र तपाईँलाई बचाउँथे, तर उसको बिग्रने केही छैन। तपाईँको बिग्रने त धेरै थियो नि। त्यसैले तपाईँलाई धेरै क्षति हुन पुग्थ्यो र तपाईँ त्यही बखतमा पछुताउनुहुन्थ्यो कि म किन एकैछिन भए पनि साधुकोमा बसेनछु भनेर। त्यसैले उचित समय तपाईँले खाल्टो खनिरहेको अवस्था थियो र उचित मानिस म बुढो र कमजोर मानिस थिएँ जसलाई सहयोग गर्नु तपाईँको कर्तव्य थियो। किनकि म बुढो र कमजोर भइसकेको छु र यति गहिरो खाल्टो खन्नु मलाई साह्रै गाह्रो हुनेवाला थियो। तपाईँले परोपकारको भाव दर्शाउनु भयो। र फेरि अर्को कुरा, जब त्यो मानिस तपाईँको अगाडि आएर लड्यो तब तपाईँले त्यो मानिसको घाउमा पट्टी बाँधिदिनु भयो। सबैभन्दा उत्तम समय तपाईँले त्यो मानिसको घाउबाट रगत बगिरहेको समयमा पट्टी बाँधिदिनु थियो। किनकि त्यही समयमा पट्टी नबाँधेको भए उसलाई धेरै असर पर्नेवाला थियो। तपाईँले उसको घाउमा पट्टी लगाइदिनु भन्दा अरू उत्तम काम के हुन सक्थ्यो त्यो बखतमा उसको घाउबाट रगत बगिरहेको अवस्थामा। त्यसैले सबैभन्दा उत्तम समय उसको घाउमा पट्टी बाँधिदिँदाको समय थियो भने सबैभन्दा उत्तम मानिस त्यही मानिस थियो जो अब तपाईँको सेवाग्राही भएर आजीवन तपाईँलाई सेवा गरिरहनेछ। ती बुढा मानिसले बेलुकीको समयमा सबै मानिसहरूलाई, गाउँलेहरूलाई यो कथा भनेर सके। तर कथा भनेर सकिसक्दा त्यहाँ भएका अधिकांश मानिसहरूले ती बुढा मानिसले भनेको कथाको भाव नै बुझेनन्।
त्यो कथाले भन्न खोजेको के हो नै बुझेनन्। त्यसपछि बुढाबाजेले सबै मानिसहरूलाई भन्न थाले, हेर्नुहोस्, राजाको 3वटा प्रश्नमध्ये पहिलो प्रश्नको उत्तर हामी सबैलाई एउटै हुन आउँछ। त्यो उत्तर हो, कुनै पनि काम गर्ने सबैभन्दा उत्तम समय वर्तमान समय हो। जसरी ती राजाले आफ्नो अगाडि कमजोर र एकदमै बुढा मानिसले खाल्टो खनिरहेको देखे, तब उनलाई दया आएर उनले त्यो खाल्टो खन्न थाले। उनी आफैले खाल्टो खन्न थाले। जुन समय त्यति बेला उनको लागि वर्तमान समय थियो। र फेरि जब राजाको अगाडि राजालाई नै हमला गर्ने भनेको मानिस आयो, त्यति बेला उसको घाउबाट रगत बगिरहेको थियो र त्यो घाउमा पट्टी लगाउने समय त्यो रगत बगिरहेको समयभन्दा अरू समय हुन सक्थ्यो र पक्कै पनि सक्थेन। त्यसैले पहिलो प्रश्नको उत्तरबाट हामीले यो कुरा स्पष्टसँग जान्न सकिन्छ कि कुनै पनि काम गर्ने सबैभन्दा उत्तम समय वर्तमान समय हो। हामीले वर्तमान समयमा नै आफ्नो काम गर्न थालिहाल्नुपर्छ। हामीले कुनै काम गर्नलाई कुरेर बस्नु यो कति पनि जायज कुरा होइन। र अब कुरा आउँछ दोस्रो प्रश्नको। हामीहरूले राजाको त्यो दोस्रो प्रश्नबाट के कुरा सिक्न सकिन्छ त भन्दा, जब हामीले वर्तमान अवस्थामा काम गरिरहेका हुन्छौँ तब हाम्रो कामको दौरानमा जो मानिस आउँछन् हाम्रा लागि त्यही मानिस नै सबैभन्दा ठिक मानिस हो। र हामीले काम गरिरहेको अवस्थामा त्यो मानिस आएपछि उसको अवस्था वा परिस्थितिलाई हेरेर उसको कुरा सुनेपछि हाम्रो आफ्नै चेतनाले सही या गलत छुट्याउनुपर्छ। यसको मतलब यो हो कि हामीले कुनै पनि मानिसबाट केही पनि कुरा सिक्न सकिन्छ, बस हामीले आफ्नो दृष्टिकोण बदल्नुपर्छ। त्यसैले यो दोस्रो प्रश्नको उत्तरमा हामीले स्पष्टसँग के बुझ्नुपर्छ भन्दा, हामीले काम गर्दै जाने दौरानमा जस्ता मानिससँग हाम्रो भेट हुन्छ, जस्ता मानिस हाम्रो अगाडि पर्छन्, ती मानिसलाई हेरेर हामीले ती मानिसले भनेको कुरा होस् या ती मानिसहरूको अवस्था हेरेर होस्, हामीले आफ्नो चेतना अनुसार सही या गलत छुट्याएर अगाडि बढ्नुपर्छ। र अब कुरा आउँछ तेस्रो प्रश्नको। बुढा मानिसले सबैलाई भने, त्यो कथामा ती साधुले राजालाई प्रत्यक्ष रूपमा नभने पनि अप्रत्यक्ष रूपमा यो भनिसकेका थिए कि म कमजोर थिएँ, त्यसैले हजुरले मलाई सहयोग गर्नु हजुरको कर्तव्य थियो। र फेरि उनले यो पनि भनेका थिए कि त्यो मानिसको घाउबाट रगत बगिरहेको थियो, त्यसैले हजुरले उसको घाउमा पट्टी लगाइदिनु भयो। साधुले अप्रत्यक्ष रूपमा राजालाई यही भनिरहेका थिए कि संसारको सबैभन्दा उत्तम चिज अथवा उत्तम काम परोपकार हो। र उनले यो यसकारण भने किनकि हामी मानव जोसँग संसारका सबै प्राणीहरूमध्ये सबैभन्दा उच्च स्तरको चेतना छ र यसको प्रयोगले हामीले अरूलाई परोपकार गरेर कालो बादल मडारिरहेको अरूको जीवनमा उज्यालो ल्याउन सकिन्छ, जसले गर्दा सहयोग लिने र सहयोग गर्ने दुवैको जीवनमा खुसीको लहर आउने गर्दछ। र त्यो खुसी नै संसारको सबैभन्दा उच्च कोटिको खुसी र सन्तुष्टि हो। र यही भित्री मनको खुसी र सन्तुष्टिले नै मानिसलाई आफ्नो जीवनको वास्तविक बोध गराउँछ। ती बुढा मानिसले सबै गाउँलेहरूलाई त्यो कथासहित कथाले सिकाउन खोजेको कुरा भनेर सके। रात झमक्कै परिसकेको थियो। सबै गाउँलेहरू आफ्नो घरतिर लागे। यसरी यो कथा यही सकिन्छ। यो कथामा सोधिएका ती 3वटा प्रश्नको उत्तर यहाँले थाहा पाइसक्नु भएको छ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हिजोको तपाईँ र आजको तपाईँमा थोरै भए पनि केही सकारात्मक परिवर्तन आएको छ भन्ने आशा राखेको छु। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।